NSA 210 यानी कि एग्रिङ द टर्म अफ अडिट इङ्गेजमेन्ट यानी कि एग्रिङ द टर्म अफ अडिट इङ्गेजमेन्ट यो NSA 200 हामी आज रिभिजन गर्न गइरहेका छौँ। फर्स्टली चाहिँ अब कुनै पनि अडिटरले यदि अडिट गर्नुभन्दा अगाडि के टर्ममा एग्री हुनुपर्छ त? नामै एग्री, एग्री भनेको सहमत हुनु पर्यो। के टर्महरू भनेको के अवस्था, जस्तै कुनै अब एउटा अडिटर छ, अडिटरले चाहिँ अब अडिट गर्न गयो, जुन NSA 200मा चाहिँ हामीले ओभरअल अब्जेक्टिभ अफ एन इन्डिपेन्डेन्ट अडिटर एन्ड कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ NSA एन्ड एप्लिकेबल FRF भन्छ। भनेको एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनेका छन् कि छैनन् भने र कुनै पनि इन्डिपेन्डेन्ट अडिटरले अडिट गर्नुपर्छ, त्यो अब्जेक्टिभ हो। लिगल रिक्वायरमेन्टहरू फलो गरेर भनेर NSA 200ले भन्छ। 210ले के भन्छ भने अब अडिट त गर्नु पर्यो, अडिट गर्नु पर्यो भने अब गर्नुभन्दा अगाडि अडिटरले TCWG म्यानेजमेन्ट र अरू एसोसिएटेड बडीहरूसँग कस्तो कोअर्डिनेसन गर्नुपर्ने हुन्छ त? कोअर्डिनेसन भनेको अब जस्तै अब अडिटरले नियुक्ति भयो कुनै पनि संस्थाको, यदि ऊ चाहिँ अब अडिट गर्नु पर्यो, लेखा परीक्षण गर्नु पर्यो भने उसलाई चाहिँ अब के गर्यो, संस्थाले उसलाई अब नियुक्ति गर्यो भने ऊ चाहिँ नियुक्ति भयो, यानि कि एपोइन्टेड भयो। अब एपोइन्टेड हुनुभन्दा अगाडि अडिटरले इङ्गेजमेन्ट लेटर दिन्छ। म्यानेजमेन्टले अब इङ्गेजमेन्ट लेटरमा अडिटरले यो अवस्थाहरू देखायो भने मैले अब हरेक कुराहरू चेक गर्नु पर्यो भने जे कुरा पनि अब मान्नु पर्यो भनेर के टर्म एन्ड कन्डिसनहरू हुन्छ नि त, त्यो टर्म कन्डिसन अहिले हेरौँला। त्योभन्दा पहिला चाहिँ टर्म्स अफ अडिट इङ्गेजमेन्ट भनेको, अब यो इङ्गेजमेन्ट भनेको म्यारिज इङ्गेजमेन्ट जस्तै। फर इक्जाम्पल, यसको लागि एउटा उदाहरणका लागि कुनै अब म्यारिज गर्दैछन्, एरेन्ज म्यारिज भने दुईजना, अनि त्यो दुईजनालाई, तर त्यहाँ त दुईजना हुन्छ हुन त, यहाँ चाहिँ अडिटरमा पनि फेरि अडिटरले चाहिँ कन्डिसन राख्छ त्यहाँ पनि त। अब जस्तै अब त्यो बोइजको घरबाट यदि माग्न गएको भने अनि त्यहाँबाट यो कन्डिसनहरू अवस्था राख्यो भने बिहे हुन्छ नत्र हुँदैन भनेर त्यहाँ इङ्गेजमेन्ट दुईजनालाई सेपरेट रुममा लगेर कुरा गराउँछ नि त। त्यही भए त्यस्तै यहाँ पनि अडिटर र म्यानेजमेन्टको अडिट गर्दाखेरिको दौरानमा हुने कुराकानीको बारेमा हुन्छ। यो चाहिँ NSA हो। र फर्स्टली अब हेरौँ हामी अब कम्पाइलेसन र मैले आइक्यानको स्टडी मेटेरियल दुइटैमा चाहिँ यो NSA 210 को बारेमा साथसाथै अनि यसको बारेमा म सर्टली मसँग भएका नोटहरूको बारेमा पनि छलफल गर्नेछौँ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ गाई। यो चाहिँ हामी हेर्नु होला NSA 210, यो रह्यो NSA 210, स्क्रिनको अगाडि हेर्नु होला। NSA 210 छ, एग्रिङ द टर्म्स अफ अडिट इङ्गेजमेन्ट भन्छ, हेर्नु होला। पहिला त स्कोप अफ दिस NSA भन्छ। यो नेपाल स्ट्यान्डर्ड एन्ड अडिटिङको स्कोप के होला त भने टु इस्टाब्लिसेस प्री कन्डिसन फर एन अडिट। अडिट गर्नको लागि प्री कन्डिसन भनेको अगाडि नै अब के प्री कन्डिसनहरू छ त त्यो इस्टाब्लिस गर्ने उद्देश्य हो। कमा रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट, ओके, एन्ड दो चार्ज विथ गभर्नेन्स, TCWG र अडिटर, तीनवटाको रिस्पोन्सिबिलिटी हुन्छ यो NSA 210ले भन्छ। के भन्छ भने अब अडिट गर्नुभन्दा अगाडि के कुराहरू प्री कन्डिसनहरू हुनु पर्यो त, त्यो म्यानेजमेन्टको रिस्पोन्सिबिलिटीभित्र के हुनु पर्यो, दो चार्ज विथ गभर्नेन्स भनेको TCWGको भित्र के हुनु पर्यो र अडिटर्सको रिस्पोन्सिबिलिटी के हुनु पर्यो भनेर यो चाहिँ ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। आफ्टर दिस अब्जेक्टिभ भनेको अब उद्देश्य, कुनै पनि अडिटरको उद्देश्य NSA 210ले के भन्छ भने टु एक्सेप्ट अर कन्टिन्यू एन्ड अडिट इङ्गेजमेन्ट वानली व्हेन भन्छ। के भन्छ भने अडिट इङ्गेजमेन्ट एक्सेप्ट गर्नु या कन्टिन्यू गर्ने नगर्ने दुईवटा कन्डिसनहरू। पहिला के अरे द प्री कन्डिसन फर एन अडिट आर प्रेजेन्ट, यदि अडिट गर्दाखेरि प्री कन्डिसनहरू भयो भने अडिट एक्सेप्ट गर्ने या कन्टिन्यू गर्ने अडिट इङ्गेजमेन्टले नै डिटरमाइन गर्छ।
अब कन्फर्मिङ द्याट त्यस अर्को नम्बरमा कन्फर्मिङ द्याट देयर इज कमन अन्डरस्ट्यान्डिङ बिट्विन अडिटर एन्ड म्यानेजमेन्ट एन्ड टिसिडब्ल्युजी भन्छ अफ द टर्म्स अफ अडिट इङ्गेजमेन्ट। अब के हो भने यसमा चाहिँ कन्फर्मिङ द्याट देयर इज कमन अन्डरस्ट्यान्डिङ भनेको अब यो चाहिँ अडिटर म्यानेजमेन्ट र टिसिडब्ल्युजी, म्यानेजमेन्ट भन्दा एक स्टेप हाई लेभलको बोर्ड अफ डाइरेक्टरदेखि लिएर ठुल्ठुलो गभर्निङ डिसिजन गर्नेहरू व्यक्तिलाई टिसिडब्ल्युजी भन्छ, जुन दो चार्ज गभर्नेन्स र म्यानेजमेन्ट। साथसाथै अडिटरहरू बिचको एउटा कमन साझा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यो कन्फर्मिङ हुनु पर्यो इन टर्म अफ अडिट इङ्गेजमेन्टको बारेमा। दुईवटा कुरा थाहा छ भने अब प्रि कन्डिसन अफ एन अडिट, अडिट यो एनएसए 210ले प्रि कन्डिसनको कुरा त गर्यो। अब प्रि कन्डिसनहरू चाहिँ के हुन् त? फोर दिस यु हेभ टु लुक अन यर स्क्रिन गाइज। प्रि कन्डिसन फर एन अडिट, एक नम्बरमा के हुनु पर्यो? एक्नोलेजमेन्ट बाई म्यानेजमेन्ट अफ इट्स रिस्पोन्सिबिलिटी विथ रेस्पेक्ट टु प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट एज पर एफआरएफ। एकदमै इम्पोर्टेन्ट के भन्छ भने अब एक्नोलेजमेन्ट बाई म्यानेजमेन्ट, म्यानेजमेन्टले चाहिँ यसको बारेमा खुलस्त रूपमा या जानकारी दिनुपर्ने हुन्छ। त्यो म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी हो के को लागि भने उसको फाइनेन्सियल स्टेटमेन्टहरू, फाइनेन्सियल इन्फर्मेसनहरू, ब्यालेन्स सिटदेखि लिएर स्टेटमेन्ट अफ क्यास फ्लो, चेन्ज इन क्यास फ्लोदेखि लिएर अब पिएनएलदेखि लिएर सबै वित्तीय प्रतिवेदनहरू यसरी बनिएका छन्। प्रिपेरेसन भनेको बनाइएका छन्, जो कि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क पनि भन्छ एज पर एफआरएफ भनेको। अब एकाउन्टिङ स्ट्यान्डर्डहरू लगाएर सबै राम्रोसँग गरेको छ भनेर अगाडि नै एक्नोलेजमेन्ट दिनुपर्ने म्यानेजमेन्टको एउटा रिस्पोन्सिबिलिटी हो रे। अर्को चाहिँ आइसी, सो द्याट फाइनेन्सियल स्टेटमेन्ट सुड बी फ्री फ्रम फ्रड एन्ड इरर। के भन्छ भने आइसी भनेको इन्टरनल कन्ट्रोल हो। इन्टरनल कन्ट्रोल सो द्याट द फाइनेन्सियल स्टेटमेन्ट सुड बी फ्री फ्रम फ्रड एन्ड इरर। अब फाइनेन्सियल स्टेटमेन्ट चाहिँ फ्रड र इरर, झुट र गल्तीहरू भनेको अब फाइनेन्सियल इन्फर्मेसनहरू अब फ्रड गरी जानी गरेर राख कि अब यो इरर भएका हुन् कि यसको बारेमा इन्टरनल कन्ट्रोलको बारेमा पनि भन्नुपर्ने हुन्छ। दे विल प्रोभाइड अडिटर विथ, तिनीहरूले चाहिँ अडिटरलाई के प्रोभाइड गर्छ भने के गर्नु पर्यो भने एक्सेस टु अल द इन्फर्मेसन भनेको सबै इन्फर्मेसनहरू एक्सेस भनेको चेक गर्ने, अर्थात् त्यो त्यहाँसम्म पहुँच पुग्न दिनु पर्यो। जस्तै अडिटरले चाहिँ डेटरको ब्यालेन्सहरू केही अब जस्तै अडिटरहरूले अब डेटर ब्यालेन्स या केही भेरिफिकेसन गर्न चाह्यो भने त्यतिखेर दिनु पर्यो। एडिसनल इन्फर्मेसन भनेको अब अडिटरलाई केही अब थप इन्फर्मेसनहरू चाहिन्छ भने देन अल्सो अनरिस्ट्रिक्ट एक्सेस टु पर्सन इफ नेसेसरी। ओके, अब कुनै अब अनरिस्ट्रिक्टेड भनेको प्रतिरोध लगाएको छ भने ती प्रतिरोध लगाएको कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ कुनै बेला, त्यतिखेर पनि म्यानेजमेन्ट दिनुपर्ने हुन्छ भन्ने कुराहरू रह्यो। अब कन्टेन्ट अफ इङ्गेजमेन्ट भन्छ, यो एनएसए 210मा चाहिँ के कुराहरू छन् त यी इङ्गेजमेन्टभित्र भनेको हो अडिट इङ्गेजमेन्ट लेटर भन्छ। अडिट इङ्गेजमेन्ट लेटरभित्र के हुनु पर्यो भने अब्जेक्टिभ अफ अडिट, एक नम्बरमा अडिट गर्नुको उद्देश्य, दोस्रो नम्बरमा स्कोप अफ अडिट यानि कि अडिटको स्कोप, र रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट एन्ड अडिटर, आइडेन्टिफिकेसन अफ एफआरएफ। म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी जिम्मेवारी के हुनु पर्यो, अडिटरको जिम्मेवारी के हुनु पर्यो, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको पहिचान के हुनु पर्यो, रिफरेन्स टु एक्सपेक्टेड फर्म एन्ड कन्टेन्ट अफ रिपोर्ट्स टु बी इस्युड बाई द अडिटर। अडिटरले चाहिँ अब रिपोर्ट इस्यु गर्ला, ओके हो, त्यसको बारेमा रिफरेन्स फर्म, कन्टेन्ट, यी सबै कुराहरू, र इफ लज रेगुलेसन प्रिस्क्राइब टर्म, यदि कानुन र अनि नियमावलीहरूले चाहिँ टर्म्सहरूको बारेमा अब केही प्रिस्क्राइब गरेको छ, देन नो निड फर सेपरेट रिटर्न टर्म, त्यतिखेर चाहिँ सेपरेट रिटर्न टर्मको अब केही आवश्यकता छैन, एक्सेप्ट द्याट म्यानेजमेन्ट एक्नोलेजमेन्ट गिभन भनेर भन्छ, इज द सेम भनेर भन्यो। यो चाहिँ कन्टेन्ट हुनुपर्ने हुन्छ।
अब बिगिनिङ अफ अडिट भन्छ, जस्तै एग्रिङ द टर्म अफ अडिट इङ्गेजमेन्टको लागि यो चार्ट छ। यो चार्टमा चाहिँ इनिसियल अडिट इङ्गेजमेन्ट र रिअकरिङ इङ्गेजमेन्ट पनि भन्छ। अब इनिसियल भनेको सुरुवातीमा चाहिँ अब अडिट गर्नु पर्यो। रिअकरिङ भनेको एउटै इन्टिटीको दुईचोटि तिनचोटि अब अडिट गर्दै हो भने, खास त थ्री कन्सिक्युटिभ टर्मभन्दा बढी लगातार गर्नु पर्दैन भन्ने पनि छ छन त। इनिसियल अडिट इङ्गेजमेन्ट भनेको म्यानेजमेन्ट इज इम्पोजिङ लिमिटेसन। अब इनिसियल अडिट इङ्गेजमेन्ट गरिरह्यो भने त्यतिखेर यदि म्यानेजमेन्टले लिमिटेसन लगायो भने डु नट एक्सेप्ट अडिट, अडिट एक्सेप्ट नगर्ने। इफ म्यानेजमेन्ट इज नट इम्पोजिङ एनी लिमिटेसन भनेको अब म्यानेजमेन्टले कुनै लिमिटेसनहरू देखाएन भने चेक एक्जिस्टेन्स अफ प्री कन्डिसन। तब हामीले प्री कन्डिसनको एक्जिस्टेन्स हेर्नु पर्यो, यानि कि प्री कन्डिसनहरू छ कि छैन। इफ द प्री कन्डिसन आर एक्जिस्टेन्स भनेको यदि प्री कन्डिसन एक्जिस्टेन्स छ भने एक्सेप्ट, अडिट एक्सेप्ट गर्ने। इफ द प्री कन्डिसन्स आर नट एक्जिस्ट, प्री कन्डिसन एक्जिस्ट नै छैनन् भने डु नट एक्सेप्ट अडिट, त्यतिखेर अडिट एक्सेप्ट नगर्ने। अब हेर्नु होला प्री कन्डिसनको बारेमा, वेदर द म्यानेजमेन्ट हेज कम्प्लाई विथ एफआरएफ, अघि नै भनेको थिएँ नि त, म्यानेजमेन्टले फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार कम्प्लाई गरेको छ कि छैन। एक्नोलेजमेन्ट बाई म्यानेजमेन्ट अफ इट्स रिस्पोन्सिबिलिटी भनेको अब म्यानेजमेन्टले आफ्नो रिस्पोन्सिबिलिटीहरू अगाडि नै जानकारीमा दिनु पर्यो। के का लागि भने 3वटा रिस्पोन्सिबिलिटी खुलाइदिनु पर्यो। प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट एज पर एफआरएफ भनेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनेका छन् हाम्रा फाइनेन्सियल स्टेटमेन्टहरू भनेर अगाडि नै भन्नु पर्यो। मेन्टेनेन्स अफ तपाईँहरूको इन्टरनल कन्ट्रोल सिस्टमको बारेमा, र साथसाथै म्यानेजमेन्ट विल प्रोभाइड एन एसर्सन। अब 3वटा कन्डिसन, म्यानेजमेन्ट विल प्रोभाइड एन एसर्सन टु दि अडिटर भन्छ। ओके, अब यो मेनली 3वटा कुराहरू चाहिँ एक्नोलेजमा हुनु पर्यो। अब चाहिँ अब रिअकरिङ अडिट हो भने चाहिँ रिअकरिङ अडिटको केसमा डिटरमाइन रिक्वायरमेन्ट विथ रेस्पेक्ट टु, अब रिक्वायरमेन्टहरू अब रिअकरिङ हो भने जस्तै चेन्ज, म्यानेजमेन्ट चेन्ज भयो कि, अनि चेन्ज लहरू चेन्ज भयो कि, चेन्ज ओनरसिपको चेन्ज भएको छ कि, त्यसै गरी बिजनेस एटमोस्फियर चेन्ज भएको छ कि, बिजनेस एडमिनिस्ट्रेसन चेन्ज भएको छ कि, चेन्ज इन टर्म अफ इङ्गेजमेन्टको टर्महरू केही चेन्ज भएको छ कि। अब यो कुराहरू ध्यानपूर्वक राखेर यदि रिक्वायर्ड लाग्यो भने हामीले सेन्ड इङ्गेजमेन्ट लेटर। अब इङ्गेजमेन्ट सबै चेन्ज छन् भने अब हामीलाई चेन्ज जस्तो लाग्यो भने अब इङ्गेजमेन्ट लेटर पठाउनु पर्ने हो जस्तो लाग्यो भने पठाउने। यदि नट रिक्वायर्ड हामीलाई लागेन भने नो फर्दर ड्युटी भन्छ। देन आफ्टर हाम्रो इङ्गेजमेन्ट लेटर भनेको के हो यसको बारेमा हेरौँ। इङ्गेजमेन्ट लेटर भनेको मिनिङ, फर्स्टली मिनिङ के छ भने इट इज अ कन्ट्र्याक्ट अर एरेन्जमेन्ट बिट्विन अडिटर एन्ड क्लाइन्ट। यो एउटा कन्ट्र्याक्ट, करार अर्थात् एरेन्जमेन्ट, सम्झौता हो जुन अडिटर र क्लाइन्ट बिच हुन्छ। विच डिफाइन द लिगल रिलेसनसिप बिट्विन, र यसले चाहिँ कानुनी सम्बन्धको बारेमा दुईटैको रिलेसन बताउँछ। दिस इज कल्ड इङ्गेजमेन्ट लेटर। कन्टेन्टहरू भन्यौँ अब यो फर्म एन्ड कन्टेन्ट के हुन् त। कन्टेन्ट भन्दाखेरि जस्तै नेम अफ क्लाइन्ट, यो इङ्गेजमेन्ट लेटरमा नेम अफ क्लाइन्ट हुनु पर्यो, स्कोप अडिटको स्कोप हुनु पर्यो, अब्जेक्टिभ अफ अडिटरको अब्जेक्टिभ हुनु पर्यो, रिस्पोन्सिबिलिटी अफ अडिटर, अडिटरको रिस्पोन्सिबिलिटी हुनु पर्यो, रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी हुनु पर्यो, आइडेन्टिफिकेसन अफ एफआरएफ, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको आइडेन्टिफिकेसन हुनु पर्यो, फर्म कन्टेन्ट अफ अडिट रिपोर्ट। ओके, यी सबै यो चाहिँ इङ्गेजमेन्ट लेटर हुनु पर्यो, यो सर्टकटमा छ। त्यसपछि हामी क्वालिटी कन्ट्रोल, यो त रह्यो NSA 200 को चार्ट र अनि यो चाहिँ मेनली NSA 200 को बारेमा। अब हामी यसमा स्टडी मेटेरियललाई एकचोटि भेरिफाई रिफरेन्स गरेर त्यसपछि NSA 210 हेर्नु होला। यो NSA एग्रिङ द टर्म अफ अडिट इङ्गेजमेन्ट म्यान्डेटरी भनेको कम्पलसरी छ भनेर भन्छ, पढ्नुपर्ने हुन्छ अरे। NSA 200 टर्म्स अफ अडिट इङ्गेजमेन्ट भनेर यो चाहिँ छ। पहिला हेर्नु होला पर्पोज।
टु एसिस्ट अडिटर, अडिटरलाई हेल्प गर्नको लागि इन प्रिपेरेसन अफ इङ्गेजमेन्ट लेटर रिलेटिङ टु अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टलाई अब अडिट गर्दाखेरि अडिटरलाई अब इङ्गेजमेन्ट लेटर बनाउनु पऱ्यो। त्यसका लागि के टर्म्स अफ अडिट इङ्गेजमेन्ट हुन्छ नि त, त्यो एग्रिङ द टर्म अडिट इङ्गेजमेन्ट भनेर एनएसए 210ले भन्छ यो यसको पर्पोज। अब अडिट इङ्गेजमेन्ट लेटर भन्छ, लेट्स सी हियर अडिट इङ्गेजमेन्ट लेटर। एक नम्बरमा अडिटर एन्ड क्लाइन्टहरू सुड एग्री टर्म अफ अडिट इङ्गेजमेन्ट, अडिट इङ्गेजमेन्टको टर्म कन्डिसनको बारेमा चाहिँ अडिटर र क्लाइन्टहरू एग्री हुनु पर्यो। अडिटर र क्लाइन्टहरू के हुनु पर्यो, एग्री हुनु पर्यो इन टर्म अफ अडिट इङ्गेजमेन्ट। अर्को एग्रिङ द टर्म्स विल निड टु बी रिकर्डेड इन अडिट इङ्गेजमेन्ट लेटर। अडिट इङ्गेजमेन्ट लेटरभित्र टर्म्सहरू पनि रिकर्डेड हुनुपर्ने हुन्छ। अर्को इट इज टु बी साइन प्रिफरेबल्ली बिफोर कमेन्समेन्ट अफ इङ्गेजमेन्ट, इङ्गेजमेन्ट हुनुभन्दा अगाडि साइन पनि भएको हुनुपर्ने हुन्छ। र हेल्प टु एभोइड मिसअन्डरस्ट्यान्डिङ विथ रेस्पेक्ट टु इङ्गेजमेन्ट भनेर भन्छ, यो चाहिँ अडिट इङ्गेजमेन्ट लेटरभित्र हुनु पर्यो। अब कन्टेन्ट अफ इङ्गेजमेन्ट लेटर भनेको अब्जेक्टिभ स्कोप अफ अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट एक, अब अडिटरको रिस्पोन्सिबिलिटी, म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी, र अब आइडेन्टिफिकेसन अफ एप्लिकेबल एफआरएफ, एफआरएफको एप्लिकेबल एफआरएफको बारेमा आइडेन्टिफिकेसन, फ्रेमवर्क कसरी बन्ने भन्ने कुराहरू हुनु पर्यो। अर्को रिफरेन्स एक्सपेक्टेड फर्म कन्टेन्ट अफ एनी अडिट रिपोर्ट, जुन अडिटरले चाहिँ कुन कुन अवस्थामा अब फर्म कन्टेन्ट दिनु सक्छ भनेर भन्छ। इन एडिसन टु इन्क्लुडिङ द अबभ म्याटर भनेको माथिका कुरा दिए अनुसार अडिट इङ्गेजमेन्ट लेटर मे मेक रिफरेन्स टु भन्छ। एक नम्बरमा के हुनु पर्यो त भने जस्तै अब यो चाहिँ विभिन्न लेजिस्लेसनहरू, रेगुलेसन, एनएसएहरू, इथिक्स, कोड अफ इथिक्सहरू, विभिन्न प्रोफेसनल बडिजहरू, सबै कुराहरू अडिटरको एडियरमा हुनु पर्यो भन्छ। के अरे एडियर्स हुनु पर्यो, जुन इलाबोरेटेड स्कोप हो अडिटको भनेर भन्छ। अब फर्म अफ एनी अदर कम्युनिकेसन रिजल्ट भनेर भन्छ, यो चाहिँ हेर्नु होला। अब अडिट अफ कम्पोनेन्ट भन्छ, यो कम्पोनेन्ट अडिट कसरी गर्ने, रिकरिङ अडिट या अनगोइङ अडिट हो भने के गर्ने भनेर अघि मैले सर्टमा भनेको थिएँ भनेर यहाँ पनि सर्टै छ एनएसएसमा नि। एक्सेप्टेन्स इन चेन्ज इन टर्म अफ अडिट इङ्गेजमेन्ट भन्छ, वेन द अडिटर इज अनेबल टु चेन्ज, अर्थात् अनेबल टु कन्टिन्यू ओरिजिनल टर्म अफ अडिट इङ्गेजमेन्ट, त्यसमा के गर्न सक्छ भनेर यो एनएसए 200को आइकेनको स्टडी मेटेरियलमा पनि एक पेज या 1.5 पेजकै छ भनौँ, 2 पेजको छ। अब यो रह्यो। अब हामी पास्ट क्वेसन हेरौँ गाइज। एनएसए 210, अब एनएसए 210बाट क्वेसन सोधिएको छ 27 नम्बरमा कम्पाइलेसनको 2006 र 2011मा 5 मार्क्स छ, टर्म अफ अडिट इङ्गेजमेन्ट भनेर चाहिँ यो सर्ट नोटको बारेमा सोधेछ। अब हेर्नु होला, एज पर एनएसए 210 एग्रिङ द टर्म अपन इङ्गेजमेन्ट भन्छ। अब यो नाम रह्यो, अडिटर एन्ड क्लाइन्ट सुड एग्री अन टर्म अफ अडिट इङ्गेजमेन्ट टु रिड्युस द अडिट एक्सपेक्टेसन ग्याप। अडिट एक्सपेक्टेसन ग्याप रिड्युस गर्नको लागि अडिटर र क्लाइन्ट बिच चाहिँ एउटा एग्री हुनु पर्यो टर्महरूको बारेमा। द एग्रिङ टर्म्स विल निड्स टु बी रिकर्डेड इन अडिट इङ्गेजमेन्ट लेटर, ती एग्रिङ टर्महरू चाहिँ अडिट इङ्गेजमेन्ट लेटरभित्र के हुनु पर्यो, रिकर्ड गरेका हुनु पर्यो। एन्ड अदर सुइटेबल फर्म अफ कन्ट्र्याक्ट, र कन्ट्र्याक्टको अरू सुइटेबल फर्म छ त्यसमा पनि। अब it is in the interest of both client and auditor, okay, that the auditor send engagement letter preferably before the commencement of engagement। अब इङ्गेजमेन्ट हुनुभन्दा अगाडि अडिटर र क्लाइन्टहरू बिच इङ्गेजमेन्ट लेटर
सेन्ड गरेको हुनुपर्ने हुन्छ टु हेल्प इन एभोइडिङ मिसअन्डरस्ट्यान्डिङ विथ रेस्पेक्ट टु इङ्गेजमेन्ट इङ्गेजमेन्टको दौरानमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर अडिट गर्दाखेरि इङ्गेजमेन्ट लेटर डकुमेन्ट्स कन्फर्म अडिटर एक्सेप्टेन्स फर एपोइन्टमेन्ट अब योले यदि इङ्गेजमेन्ट लेटरमा सबै कुराहरू भयो भने अडिटरले एक्सेप्टेन्स कन्फर्म गर्यो भन्ने कुराहरू पनि यो लेटरले बताउँछ अरे अब्जेक्टिभ एन्ड स्कोप अडिटको अब्जेक्टिभ स्कोप पनि बताउँछ एक्सटेन्ड अफ अडिटर रिस्पोन्सिबिलिटी टु क्लाइन्ट फर्म अफ एनी रिपोर्ट भन्छ अब प्रिन्सिपल कन्टेन्ट भनेको मुख्य मुख्य कन्टेन्टहरू के हुनु पर्यो त भने अडिटरको अब्जेक्टिभ हो एक अर्को म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी अर्को अडिट गर्नको स्कोप जस्तै एप्लिकेबल लेजिस्लेसन रेगुलेसन प्रोनाउन्सिएसन अफ इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट्स अफ नेपाल फर्म अफ एनी रिपोर्ट अदर कम्युनिकेसनहरू र द फ्याक्ट बिकज टेस्ट नेचर अदर इनहेरिटेन्ट लिमिटेसन अफ अडिटर यी सबै अडिट सबै कुराहरू चाहिँ लिमिटेसनहरू के छन् त इन्टरनल कन्ट्रोल सिस्टममा अनि अनएभोइडेबल रिस्क के छन् यो सबै अर्को अनरिस्ट्रिक्ट एक्सेस भनेको यी कुराहरू पनि हुनु पर्यो भनेको डकुमेन्टहरू रिकर्डहरू के अब इन्फर्मेसन रिक्वेस्ट गर्यो भने त्यो दिनुपर्छ भनेर चाहिँ यो अडिट इभिडेन्सको रूपमा माग्ला त्यो दिनु पर्यो भन्ने छ भने अर्को क्वेसन हेरौँ एउटा केस स्टडी 2006मै आएको छ दियर इज नो निड अफ इस्युङ अडिट इङ्गेजमेन्ट लेटर वान्स यु हेभ एपोइन्टेड बाई द प्रोप्राइटर अफ प्रोप्राइटिङ ट्रेडिङ फर्म यदि तपाईँ प्रोप्राइटरसिप ट्रेडिङ फर्मको लागि अडिटरको रूपमा नियुक्ति हुनु पर्यो र तपाईँले चाहिँ अडिट इङ्गेजमेन्ट लेटर चाहिँ इस्यु नगर्दा नि हुन्छ भन्ने कुरा यहाँसम्म आयो टु द स्ट्याटरी अडिट एन्ड ट्याक्स अडिट स्ट्याटरी अडिट र ट्याक्स अडिट गर्दाखेरि बाई सेन्डिङ एपोइन्टमेन्ट लेटर कमेन्ट भन्छ हेर्नु होला अब यो चाहिँ NSA 210 को भन्छ एग्रिङ द टर्म अफ अडिट इङ्गेजमेन्ट भनेको नाम हो यसमा अडिटर एन्ड क्लाइन्ट सुड एग्री अन द टर्म अफ इङ्गेजमेन्ट दुइटै भन्यो यो नाम अनि डेफिनेसन एग्रिङ द टर्म विल निड्स टु रिकर्डेड इन अडिट इङ्गेजमेन्ट लेटर ओके अब के टर्महरू भयो त्यो सबै टर्म्सहरू चाहिँ अडिट इङ्गेजमेन्ट लेटरभित्र हुनु पर्यो or other suitable form of contract अरू suitable form of कन्ट्र्याक्टमा छ भने ओके इट इज द इन्ट्रेस्ट अफ बोथ क्लाइन्ट एन्ड अडिटर यो चाहिँ दुइटैको क्लाइन्ट र अडिटरको दुइटैको इन्ट्रेस्टमा पर्न गयो अडिटर सेन्ड एन इङ्गेजमेन्ट लेटर अडिटरले एउटा इङ्गेजमेन्ट लेटर सेन्ड गर्छ प्रिफर बिफोर कमेन्समेन्ट अफ इङ्गेजमेन्ट हुनुभन्दा अगाडि जसको त्यो इङ्गेजमेन्ट लेटरले चाहिँ अब के मिसलिडिङ गर्दैन भने अडिट इङ्गेजमेन्ट चाहिँ अब अडिट गर्दाखेरि बिचमा मिसलिडिङ नहोस् मिसअन्डरस्ट्यान्डिङ नहोस् इङ्गेजमेन्ट लेटर डकुमेन्ट एन्ड कन्फर्म अडिटर एक्सेप्टेन्स अफ एपोइन्टमेन्ट इङ्गेजमेन्ट लेटर डकुमेन्टले चाहिँ के कन्फर्म गर्छ भने अडिटरले एक्सेप्ट गर्यो एपोइन्टमेन्ट भन्ने कुराहरू अब्जेक्टिभ स्कोप अफ अडिट सबै कुराहरू एक्सटेन्ट अफ अडिटर रिस्पोन्सिबिलिटी टु द क्लाइन्ट टु फर्म रिपोर्ट दस द इङ्गेजमेन्ट लेटर सुड इस्यु बाई द अडिटर जुन इङ्गेजमेन्ट लेटर अडिटरले इस्यु जारी गरेको छ अपन रिसिप्ट अफ एपोइन्टमेन्ट एज एन अडिटर टु डु स्ट्याटरी एज वेल एज ट्याक्स अडिट भन्छ त्यसकै बारेमा आन्सर लेखेको रहेछ अर्को चाहिँ हेर्नु होला लिस्ट डाउन द प्रिन्सिपल कन्टेन्ट अफ अडिट इङ्गेजमेन्ट जुन 2009मा पुरानो क्वेसन सोधेको रहेछ NSA 210 अनुसार फर्म कन्टेन्ट अफ अडिट इङ्गेजमेन्ट लेटर मे भेरी फोर इच क्लाइन्ट हरेक क्लाइन्टको लागि अलग अलग हुन सक्छन् तर पनि जनरली यी चाहिँ रिफरेन्सको लागि लिनुपर्ने छ भनेको अब्जेक्टिभ अफ अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट अडिट गर्नुको उद्देश्य एक म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि दुई अब स्कोप अफ अडिट इन्क्लुडिङ तपाईँहरूको रिफरेन्स टु एप्लिकेबल लेजिस्लेसन रेगुलेसन प्रोनाउन्समेन्टहरू जुन इन्स्टिट्युट अफ चार्ट एकाउन्टेन्ट नेपाल आइक्यानले भनेअनुसार अनि फर्म अफ एनी रिपोर्ट्स अदर कम्युनिकेसन रिजल्ट अफ इङ्गेजमेन्ट भने अर्को फ्याक्ट द्याट बिकज अफ टेस्ट नेचर अदर इनहेरिटेन्ट लिमिटेसन अफ अडिट र इनहेरिटेन्ट लिमिटेसन अफ एकाउन्टिङ इन्टरनल कन्ट्रोल सिस्टम जुन अनएभोइडेबल रिस्कहरू मेटेरियल मिसस्टेटमेन्टहरू यी सबै
अनरिस्ट्रिक्टेड एक्सेस वाट एभर सो रिकर्डेड भनेको अब अनरिस्ट्रिक्टेड एक्सेसहरू जुन डकुमेन्टेसन गर्दाखेरि इन्फर्मेसनहरू अडिट गर्दाखेरि अब अडिटर मे अल्सो गिभ अल्सो विस टु इन्क्लुड द इन लेटर अडिटरले चाहिँ तल अब यो कुराहरू भएको हुनुपर्छ भन्ने उसले चाहिँ आशा गर्नु पर्यो पहिलो चाहिँ एरेन्जमेन्ट रिगार्डिङ प्लानिङ अफ अडिट प्लानिङको बारेमा के एरेन्जमेन्ट छ त expectation of receiving from engagement letter confirmation representation made in connection of audit अर्को request for client to form terms of engagement by acknowledging receipt of engagement letter अरू description of any other letter अर्थात report expected to issue client अर्को basis on which fee are computed अर्थात bill arrangement when relevant following points could be made भनेको एरेन्जमेन्ट कन्सर्न इन्भल्भमेन्ट अफ अदर अडिटर एक्सपोर्ट सम एक्सपेक्टेड अडिट अर्को एरेन्जमेन्ट कन्सर्निङ इन्भल्भमेन्ट अफ अडिटर्स इन्टरनल अडिटर अदर क्लाइन्टहरूको बारेमा एरेन्जमेन्ट मेड टु प्रिसिड अडिटर पहिलाको अडिटरको बारेमा इनिसियल अडिट हो भने रिस्ट्रिक्सन टु अडिटर लाइबिलिटी पोसिबल एक्जिस्ट हुन्छ कि रिफरेन्स टु एनी फर्दर एग्रिमेन्ट इन अडिटर एन्ड क्लाइन्ट यो लेखेको कुरा मात्र पढिदिइरहेको हेर्नु होला प्रिन्सिपल कन्टेन्ट अफ अडिट इन्गेजमेन्ट भनेको सेम छ क्या क्वेसन अर्को पनि हेर्नु होला इट इज नट नेसेसरी टु साइन अल अडिट इन्गेजमेन्ट लेटर एभ्री इयर इन केस अफ रिकरिङ अडिट प्लिज एक्सप्लेन विथ द प्रोभिजन NSA 210 जुन अब यो 2016मा 5 मार्क्समा केस स्टडीको बारेमा आन्सर द फलोइङको सीमा सोधेछ हेर्नु होला के सोध्छ भने NSA 210 रिकरिङ अडिट गर्दाखेरि अडिटरले चाहिँ के अवस्थामा कुन टर्म र कन्डिसनहरू अडिट इन्गेजमेन्ट रिभाइज गर्नुपर्ने छ कि छैन या छ जस्तो छ छैन भनेर सबै कुराहरू हेरेर अनि अडिटरले डिसाइड गर्नु पर्यो सेन्ड द न्यू अडिट इन्गेजमेन्ट लेटर अदर अडिट इन्गेजमेन्ट पिरियडका लागि हाउएभर फलोइङ फ्याक्टर मे बी एप्रोप्रिएट टु रिभाइज द टर्म अफ अडिट इन्गेजमेन्ट अर्थात् रिमेन इन्टिटी एक्जिस्टेन्स भन्छ 1 नम्बरमा रिकरिङ अडिटको केसमा चाहिँ एनी इन्डिकेसन द्याट इन्टिटी मिसअन्डरस्ट्यान्ड अब्जेक्टिभ स्कोप अफ अडिट 1 एनी रिभाइज अर स्पेसल टर्म अफ अडिट इन्गेजमेन्ट 2 एनी रिसेन्ट चेन्ज अफ सिनियर म्यानेजमेन्ट 3 सिग्निफिकेन्ट चेन्ज इन ओनरसिप 4 significant change in nature size of entity business 5 change in legal अर्थात् regulatory requirement र change in financial reporting framework adopted in preparation of financial statement र change in other requirement भनेर भन्छ यो रिकरिङ अडिटमा रहेछ र सी नम्बरमै भनेको त्यही हो अहिले पढिहाले अर्को हेर्नु होला क्वेसन आएको छ जुन 2017 को 5 मार्क्समा क्वेसन नम्बर 2 मा के छ भने एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्ट रिक्वायर अडिटर टु एग्री टर्म अफ एन अडिट इन्गेजमेन्ट विथ TCWG एन्ड फर्मलाइज दिज इन इन्गेजमेन्ट लेटर आइडेन्टिफाई एक्सप्लेन फ्याक्टर द्याट विल इन्डिकेट इन्गेजमेन्ट लेटर अफ एक्जिस्टिङ अडिट क्लाइन्ट सुड बी रिभाइज भनेर भन्छ यो पनि रिकरिङ एक्जिस्टेन्सकै कुरा भन्यो के भन्छ भने यो रिकरिङ अर्थात् एक्जिस्टिङ क्लाइन्टको बारेमा यो मिसलिडिङ अहिले भनेका कुराहरू सबै छ सामान्यतया अब जस्तै यसलाई म चाहिँ फोटोमा देखाउँदाखेरि रिकरिङ अडिटको बारेमा म यो नोटमा हेर्नु होला रिकरिङ अडिटको बारेमा के गर्नुपर्छ भने डिटरमाइन रिक्वायरमेन्ट यदि म्यानेजमेन्ट चेन्ज भयो क्लाइन्ट चेन्ज भयो ओनरसिप चेन्ज भयो बिजनेसको एटमोस्फियर चेन्ज भयो एडमिनिस्ट्रेसन चेन्ज भयो अर्थात् यी कुराहरूमा अब सेन्ड गर्ला जस्तो लाग्यो भने गर्ने अब नगर्ने जस्तो लाग्यो भने नगर्ने भनेर यो चाहिँ नोट छ आन्सर हेरौँ हामी त्यही रिकरिङ अडिटकै हो रिकरिङ अडिटको 2-3 वटा खोलिसक्यो अब 8 नम्बरमा हेरौँ त के छ 8औं क्वेसन भन्दा पनि बी अब बी केस स्टडी बी छ जुन 17 डिसेम्बरमा सोधेछ कि मिस्टर केबीसी एसोसिएटेड चार्टर एकाउन्टेन्ट वाज इन्गेज इन हनुमान कम्पनी लिमिटेड फर अडिटिङ हिज एकाउन्ट ओके ही स्पेन्ड हिज लेटर अफ इन्गेजमेन्ट टु बोर्ड अफ डाइरेक्टर विच
वाज एक्सेप्टेड बाई कम्पनीले एक्सेप्ट गर्यो इन कोर्स अफ अडिट अफ कम्पनी अब कम्पनीको अडिट गर्दाखेरि अडिटर इज वाज अनेबल टु अब्टेन एप्रोप्रिएट सफिसियन्ट अडिट इभिडेन्स रिगार्डिङ रिसिभेबलको बारेमा अडिटरले सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स प्राप्त गर्न सकेन भनेपछि एनएसए 210 एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्ट रिस्ट्रिक्सन लगायो भन्ने कुराहरू याद हुनुपर्ने हुँदो हो कि के हो आन्सर हेर्नु होला द क्लाइन्ट रिक्वेस्टेड टु चेन्ज द टर्म अफ अडिट इन्गेजमेन्ट भन्ने बित्तिकै अब त पुरा कन्फर्मै भनिदियो एनएसए 210बाट आएको क्वेसन हो रे अफ यर कमेन्ट विथ रिगार्ड टु एक्सेप्टेन्स चेन्ज इन टर्म अडिट इन्गेजमेन्ट भनेर भन्छ आन्सर हेर्नु होला आन्सर त पुरै एनएसए 200ले नै भरिदो रहेछ एनएसए 210ले नै भरिदो रहेछ एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्ट डिल अडिटर रेस्पोन्सिबिलिटी इन एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्ट विथ म्यानेजमेन्ट भनेर यो फर्स्ट कुरा भन्यो एज पर एनएसए 210 अनुसार इफ प्रायर टु कम्प्लिटिङ अडिट इन्गेजमेन्ट auditor shall is requested to change the audit engagement to the engagement that convey lower level assurance. Okay, auditor shall determine whether there is reasonable justification for doing so. Auditor shall not agree to change any term of audit engagement. Auditor shall not agree to change any term of audit engagement where there is no reasonable justification for doing so. If the term of audit engagement are changed, यदि टर्म अफ अडिट इन्गेजमेन्ट चेन्ज भयो भने अडिटर र म्यानेजमेन्टले एग्री हुनु पर्यो अन द रिकर्ड अफ न्यू टर्म्स अफ इन्गेजमेन्ट इन इन्गेजमेन्ट लेटर अदर सुटेबल फर्म अफ रिटर्न एग्रिमेन्ट इफ द अडिटर इज अनेबल टु एग्री टु चेन्ज द टर्म अफ अडिट इन्गेजमेन्ट यदि अडिटर चाहिँ अडिट इन्गेजमेन्टको टर्महरू चाहिँ चेन्ज गर्न असमर्थ भयो भने एन्ड नट पर्मिटेड बाई म्यानेजमेन्टले पनि पर्मिटेड गरेन कन्टिन्यू टु ओरिजिनल अडिट इन्गेजमेन्ट अडिटरले चाहिँ के गर्न सक्छ अडिट इन्गेजमेन्टबाट विथड्र गर्न सक्छ जुन एप्लिकेबल ल रेगुलेसन अनुसार र उसले के डिटरमाइन गर्नु पर्यो भने आइदर कन्ट्र्याक्चुअल अदर वाइज रिपोर्ट सर्कमस्टान्सेस अदर पार्टिजहरू टिसिडब्ल्युजी र ओनरहरू बिच यो कुराहरू गर्नुपर्ने रहेछ र अर्को क्वेसन हेर्नु होला बी नम्बरमै सोधेछ केबिसी एसोसिएटेड हनुमान त्यही क्वेसन रहेछ अब यो विनय भण्डारी एन्ड कम्पनी भन्नेवाला पनि क्वेसन हेर्नु होला सगरमाथा डेभलपमेन्ट ब्याङ्कको व्यापार कम्पनी त्यो वाला क्वेसन थियो क्या हो अब विनय भण्डारी एन्ड कम्पनी इज एपोइन्टेड एज अ स्ट्याटुटरी अडिट अफ सगरमाथा डेभलपमेन्ट ब्याङ्क सगरमाथा डेभलपमेन्ट ब्याङ्कको लागि विनय भण्डारी एन्ड कम्पनी भन्ने अडिट फर्म चाहिँ नियुक्ति भयो रे बाई द एनुअल एजिएमबाट भएको रे एज अ पार्टनर एट अ विनय भण्डारी कम्पनी डिस्क्राइब द प्रोसेस विनय भण्डारी कम्पनी सुड अन्डरटेक टु एक्सेस वेदर द प्री कन्डिसन अफ अडिट आर प्रेजेन्ट वेन एक्सेप्टिङ अडिट अफ सगरमाथा डेभलपमेन्ट ब्याङ्कको एक्सेप्ट गर्दाखेरि के प्री कन्डिसन एक्सेप्ट गर्नु पर्ला त भनेर यो 2019को जुनमा आएको क्वेसन रहेछ हेर्नु होला एनएसए 210 प्रिस्क्राइब प्रोसिजर टु इस्टाब्लिस वेदर प्री कन्डिसन अफ अडिट आर प्रेजेन्ट इन अर्डर टु एक्सेप्ट कन्टिन्यू अडिट इन्गेजमेन्ट भनेको अब अडिट इन्गेजमेन्ट गर्ने कि नगर्ने भनेर प्री कन्डिसनहरू अडिटरले चाहिँ अब इस्टाब्लिस गर्नु पर्यो फलोइङ स्टेप हेभ बिन फलोड बाई द पार्टनर अफ विनय भण्डारी एन्ड कम्पनी टु एसेट देन द सेम भन्छ एक नम्बरमा डिटरमाइन वेदर द फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क टु बी एप्लाइड इन प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट इज एक्सेप्टेबल एक अर्को दुईटा कुरा अब्टेन इन्गेज के भन्छ भने डिटरमाइन वेदर फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क टु बी एप्लाइड इन प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट इज एक्सेप्टेबल एक अर्को अब्टेन एग्रिमेन्ट अफ म्यानेजमेन्ट द्याट इज एक्नोलेज एन्ड अन्डरस्ट्यान्ड इट्स रेस्पोन्सिबिलिटी अब्टेन द एग्रिमेन्ट अफ म्यानेजमेन्टको एग्रिमेन्ट प्राप्ति गर्नु पर्यो जसले चाहिँ इट एक्नोलेज अन्डरस्ट्यान्डिङ इट्स रेस्पोन्सिबिलिटी एक नम्बरमा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेरेसन गर्दाखेरि चाहिँ यो एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क र रेलिभेन्ट फियर प्रेजेन्टेसन छ कि छैन भनेर एक अर्को इन्टरनल कन्ट्रोल एज अ म्यानेजमेन्ट डिटरमाइन इज नेसेसरी टु इनेबल प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट वेदर ड्यु टु फ्रड र इरर एक अर्को टु प्रोभाइड विनय भण्डारी एन्ड कम्पनी विथ
with access to all information of management is our relevant to preparation of financial statement such as documentation and other matter. Additional information that Binay Bhandari and company requested management for the purpose of audit र unrestricted access to person within the entity who Binay Bhandari and determine necessary audit engagement भनेर त्यही एनएसए 210 कुराहरू लेखेको रहेछ। यति क्वेसनहरू छ 2000 कतिदेखि कतिसम्म आएको भन्दाखेरि यो त रह्यो मेनली कम्पाइलेसन 2001देखि 2019सम्मको। अब 2019देखि यताको कम्पाइलेसन छैन, त्यहाँ पनि आएको होला। ओके गाइज, यो रह्यो आइक्यानको स्टडी मेटेरियल र कम्पाइलेसनमा आएका क्वेसन एनएसए 210 अनुसार।